नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। टेलिभिजनद्वारा आफ्नो 6औं वार्षिक उत्सवसँगै भानु जयन्ती हर्षोल्लासका साथ सम्पन्न। नेपाली भाषा साहित्यमा आदिकवि भानुभक्त आचार्यको योगदानको कदर गर्दै हरेक वर्ष असार 29 गते जन्म जयन्ती मनाइने। भानु जयन्तीको अवसर पारेर स्थापित जनता टेलिभिजनले भानु जयन्तीको कार्यक्रम सँगसँगै आफ्नो 6औं वार्षिक उत्सव समेत गरेको छ सम्पन्न। भानुभक्त आचार्यलाई बुझ्न सो अवधिको समाजको विशेषतालाई चिन्तन गर्नुपर्ने संस्थाका अध्यक्ष पौडेलको भनाई। कार्यक्रममा डाक्टर विजय पौडेल, टंकपंत माधव कार्की, अशेष घिमिरे, नारायण भण्डारी लगायतले भानुभक्तको तस्बिरमा पुष्प चढाएर गर्नुभएको छ सम्मान व्यक्त। राष्ट्रिय विभूतिहरूको अध्ययन, अनुसन्धान र प्रकाशनका लागि सरकार सकारात्मक रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 209 भानु जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय विभूतिहरूको अध्ययन र अनुसन्धान गर्न सरकार सहयोगका लागि सकारात्मक रहेको धारणा व्यक्त। राष्ट्रिय विभूति भानुभक्तको योगदानको बारेमा नयाँ पुस्तालाई जानकारी दिनु आजको आवश्यकता रहेको तर्क। आदिकवि भानुभक्त आचार्यलाई श्रद्धापूर्वक सम्मान गर्नु सबैको साझा दायित्व भएको प्रधानमन्त्री देउवाको भनाई। आदिकवि भानुभक्तले नेपालमा आफ्ना साहित्यिक कृतिहरूका माध्यमबाट नेपाली समाजलाई सत्य, दया, अहिंसा, न्याय, शान्ति र परोपकारका मार्गमा लाग्न प्रेरित गरेको दावी। भानुभक्त नेपाली भाषाका आदिकवि मात्र नभएर सामाजिक र सांस्कृतिक जागरणका एक सशक्त धरोहर समेत भएको उल्लेख। आदिकविको आफ्ना रचनाले मेचीदेखि महाकालीसम्मको नेपाललाई एउटै भाषिक रूपमा आबद्ध गरी राष्ट्रिय एकतामा थप मजबुत बनाउन योगदान पुर्याएको चर्चा। निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा बिचौलिया सामेल गराएको सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिद्वारा अर्थ मन्त्रालयको स्थलगत निरीक्षण। बुधबार अपराह्न अर्थ मन्त्रालय पुगेर 11 सदस्यीय विशेष समितिले त्यहाँ जडान गरिएको सीसीटीभी फुटेजको स्थलगत निरीक्षण गर्दै लिएको विस्तृत जानकारी। कार्यकक्षमा जडान गरिएको सीसीटीभीको संरचना, कन्ट्रोल मेकानिजम सहितका विषयमा प्राविधिकहरूसँग लिएको परामर्श। समितिद्वारा घटनाको सम्बन्धमा आवश्यक कागजात बिहिबार दिउँसो 2 बजे भित्र समितिलाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई पत्रचार। एक हप्ता अघि गठन गरिएको समितिको सभापति गरिएको छैन, अझै चयन। कार्यविधि भने तय गरी छानबिनको कामलाई अघि बढाइएको समितिका सचिवको भनाई। हतियार खरिद गर्न सुरक्षा निकायले माग गरेको औचित्य सहित सरकारले संसदमा जानकारी दिनुपर्ने नेकपा एमालेका सांसद खगराज अधिकारीको माग। सरकारले जानकारी नदिएसम्म एमालेले हतियार खरिदको औचित्य पुष्टि गर्न गरेको हो माग। संसदमा समय माग गर्दै नेकपा एमालेकी सांसद शिवमाया तुम्बाहाम्फेद्वारा संवैधानिक परिषद सम्बन्धी विधेयक तत्काल फिर्ता लिन माग। आफैले गैर संवैधानिक भनिएको विषयवस्तु राखेर विधेयक ल्याउनुको कारण सरकारले खुलाउनु पर्ने तर्क। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रतिनिधि सभा समक्ष गृहमन्त्री बालकृष्ण खाँडद्वारा पेश। संविधानको धारा 10मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता प्रदान गरिएको उल्लेख। नेकपा एमालेका सांसदहरूले दिएको विरोधको सूचना अस्वीकृत भएपछि नागरिकता सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा भएको प्रस्तुत। नागरिकता सम्बन्धी विधेयकमा राजनीतिक दलहरू बीचमा सहमति भएका कुरा मात्र राखिएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको भनाई। नागरिकता सम्बन्धी विधेयकलाई सर्वसम्मत बनाउने उद्देश्यले विवाद नभएका विषयहरू मात्रै समेटेर ल्याइएको तर्क। छोटो अवधिमा नागरिकता विधेयक पारित भएर ऐनको स्वरूप लिन सम्भव नभएको प्रमुख प्रतिपक्षी दल एमालेका सांसदको टिप्पणी। संसदीय समितिको 3 वर्षको प्रयासलाई खारेज गरेर नयाँ विधेयक शून्यबाट सुरु गर्नुले संसदप्रतिको अपमान भएको आरोप। सरकारले ल्याएको नागरिकता विधेयक पक्षगामी भएको लोकतान्त्रिक समाजवादी नेपालका सांसदको टिप्पणी। विधेयकले नागरिकता सम्बन्धी सबै प्रकारको समस्याको समाधान नगर्ने पनि तर्क। नागरिकता समस्या समाधान गर्नका लागि नेपाल भारत बीचको खुला सीमा बन्द गर्न सरकारसँग नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको माग। जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको तत्काल छानबिन गरी विदेशी भएको पाइए खारेज गर्न पनि सरकारलाई दबाव। नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079मा विरोधको सूचना पेश। नेपालीसँग विवाह गरेका नेपाली नागरिकलाई 20 वर्ष निरन्तर नेपालमा बसोबास गरेको हुनुपर्ने धारणा व्यक्त। नेपालको कुनै एउटा भाषा र संस्कृतिमा लिखित परीक्षा र अन्तर्वार्ता उत्तीर्ण गरेकालाई नेपालको कृत्रिम नागरिकता दिने व्यवस्था गर्न पनि सरकारलाई सुझाव। संघ र प्रदेशको अलग अलग नेपालको नागरिकताको व्यवस्था गर्न उचित हुने धारणा। नागरिकता विधेयक र देशको सार्वभौमिकतासँग जोडिएकाले स्थानीय तहका जनताको सुझावलाई समेत लिएर अघि बढाउन उपयुक्त हुने तर्क। असार 31 गते शुक्रबार प्रतिनिधि सभाका उपसभामुखको निर्वाचन हुने। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा रिक्त रहेको उपसभामुख पदको निर्वाचनको मिति घोषणा। 2076 साल माघ महिनादेखि प्रतिनिधि सभाको उपसभामुख पद रहेको थियो रिक्त। मुलुकको आर्थिक अवस्थालाई सुधार गर्न सजग भएर हिँड्नुपर्ने अवस्था आएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। सरकारको अपेक्षा अनुसार निर्यात बढ्न नसकेको र अर्थतन्त्र सुधारका प्रयत्नहरू भने भइरहेको दाबी। व्यापार घाटा बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै यो अवस्थालाई मध्यनजर गरेर मुलुकको आर्थिक अवस्थालाई सुधार्ने काम भइरहेको स्पष्ट। राष्ट्रिय उत्पादन र उपभोग बढाउन सके पनि आयातलाई घटाउन सक्ने उल्लेख। चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लियो जियान्छोको नेपाल भ्रमण सकारात्मक रहेको सांसदहरूको भनाई। चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुने हो कि भन्ने चिन्ता जाहेर गर्न लियुको भ्रमण भएको सांसदहरूको भनाई। विदेशीहरूले चीनका विरुद्ध नेपालको भूभाग प्रयोग गर्ने हुन् कि भन्ने चिन्ता चीनको रहेको नेता झलनाथ खनालको धारणा। विदेश विभाग प्रमुख लियुको भ्रमण सो कुरा जाहेर गर्नका लागि भएको तर्क। नेपालका सबै पार्टीले एक चीन नीति लिने र चीनका विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता व्यक्त गरेको स्पष्ट। नेपालका पछिल्ला केही निर्णयहरूका कारण चीन सशङ्कित भएका कारण विदेश विभाग प्रमुखको नेपाल भ्रमण भएको माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलको भनाई। नेपालका पछिल्ला निर्णयहरूका कारण नेपाल अस्थिर र अशान्त हुने हो कि भन्ने चिन्ता चीनमा रहेको तर्क। चीनले नेपालको एक चीन नीतिमा निरन्तरता खोजेको नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीको धारणा। नेपालको भूमि चीनका विरुद्ध प्रयोग नहोस् भन्नेमा चीन संवेदनशील भएको टिप्पणी। नेपालमा राजनीतिक स्थायित्व हुनुका लागि सबै राजनीतिक दलहरूका बीचमा समझदारी गरेर अगाडि बढ्दा राम्रो हुने सन्देश चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भ्रमणले दिएको तर्क। मानव अधिकार अलायन्सले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा सम्बोधन। राष्ट्रिय मानवाधिकार आयोगले मानव अधिकारलाई विशुद्ध र अशुद्ध ठान्न नहुने अध्यक्ष ओलीको टिप्पणी। मानव अधिकार विशुद्ध र अशुद्ध अनि आंशिक र पूर्ण नहुने तर्क। भ्रान्तिमा नपर्न राष्ट्रिय मानवाधिकार आयोगलाई सचेत। नागरिक राजनीतिक अधिकार सामाजिक सांस्कृतिक अधिकारको संरक्षण र प्रवर्धनमा क्रियाशील रहेको मानव अधिकार अलायन्सका अध्यक्ष मीन बहादुर शाहीको भनाई। संविधानमा पर्याप्त कानून भए तापनि ती कानूनहरू कार्यान्वयनमा नआएको मानवाधिकार कर्मीहरूको गुनासो। मानवाधिकारको क्षेत्रमा सुधार्नुपर्ने पक्ष अझै धेरै रहेको मानवाधिकार कर्मीहरूको भनाई। आयोगबाट सार्वजनिक भएका विभिन्न प्रतिवेदनहरूले मानव अधिकारको वर्तमान अवस्था चिन्ताजनक रहेको देखायो। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्क विरुद्ध सामाजिक सञ्जाल कम्पनी ट्विटरद्वारा मुद्दा दायर। सम्झौता बमोजिम 44 अर्ब डलरको मर्जर पूरा गर्न माग गर्दै मुद्दा दायर। ट्विटरले नक्कली खाताहरूको संख्याबारे जानकारी नदिएको भन्दै अलगिने घोषणा गरेपछि उनी विरुद्ध भएको मुद्दा दायर। मस्कलाई 54.20 डलरको हिसाबले प्रति शेयर सम्झौता पूरा गर्न आदेश दिन माग। व्यक्तिगत स्वार्थ पूरा गर्न नसकेका कारण मस्कले सम्झौताबाट पछि हटेको भन्दै सम्झौताको नियम उल्लङ्घन गरेको आरोप। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षे देश छोडेर भागे। सर्वसाधारणको विरोधपछि 73 वर्षका राष्ट्रपति राजपक्षे देश छोडेर भागेको उल्लेख। मालदिप्सको राजधानी माले पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। राजपक्षेको विदाईले श्रीलङ्कामा दशकौँसम्म शासन गर्ने पारिवारिक वंशको अन्त्य भएको उल्लेख। गत शनिबार राष्ट्रपति निवासमा प्रदर्शनकारीले आक्रमण गरेपछि राजपक्षे बसेका थिए लुकेर। श्रीलङ्कामा देशव्यापी रूपमा आपतकाल घोषणा। कार्यवाहक राष्ट्रपतिको रूपमा श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेद्वारा राष्ट्रव्यापी संकटकाल घोषणा। राष्ट्रपति गोटाबाया राजपक्षेले देश छोडेको केही घण्टापछि सम्भावित हिंसाबीच संकटकाल गरिएको घोषणा। राष्ट्रपति गोटाबायाको राजीनामा माग गर्दै राजधानी कोलम्बोमा बिहानैदेखि भइरहेका छन् प्रदर्शन। अहिले प्रहरी र प्रदर्शनकारीबीच झडप जारी रहेको उल्लेख। 12 जना घाइते भएको समाचारहरूमा उल्लेख। बढ्दो विरोध प्रदर्शनलाई नियन्त्रण गर्न कोलम्बो लगायत पश्चिमी प्रान्तमा अनिश्चितकालका लागि कर्फ्यू। प्रधानमन्त्रीद्वारा हिंसात्मक कार्य गर्नेलाई पक्राउ गर्न सुरक्षा निकायलाई निर्देशन। राष्ट्रपति राजपक्षेसँगै प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्ने माग। रूसी र युक्रेनी अधिकारीहरूले इस्तानबुलमा खाद्यान्न सम्बन्धी वार्ता गर्ने। रूस र युक्रेन बीचको युद्धका कारण खाद्यान्नको मूल्य विश्वव्यापी बढिरहेका बेला दुई देशका प्रतिनिधिले टर्कीको इस्तानबुलमा गरेका हुन् वार्ता। रूसले आफ्नो लाखौं टन खाद्यान्न चोरेको कियेभले मस्को विरुद्ध लगाउँदै आएको छ आरोप। गहुँ र अन्य अन्नका लागि युक्रेन विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता। ब्ल्याक सागरमा रूसी युद्धपोतले युक्रेनी ढुवानी गरेको छ अवरुद्ध। अत्यावश्यक खाद्यान्न व्यापार पुनः सुरु गर्ने प्रयास स्वरूप टर्कीले गरेको हो वार्ताको आयोजना। वार्ता संयुक्त राष्ट्र संघको प्रतिनिधि मण्डल पनि सहभागी। 12औं केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सेल अन्तर्गत पुरुष भलिबलमा गण्डकी प्रदेश दोहोरो जित निकाल्दै फाइनलमा प्रवेश। पुरुष तर्फको समूह चरणको खेलमा गण्डकीले बागमती र सेमी फाइनलको अर्को खेलमा कर्णाली प्रदेशलाई सोझो सेटमा हरायो। बुधबार दोहोरो जित निकाल्ने क्रममा गण्डकीले समूह चरणको अन्तिम खेलमा बागमतीलाई 25-0 र 25-20 को सेटमा गरेको हो पराजित। सेमिफाइनल खेलमा कर्णालीलाई 25-15 र 25-17 ले हराएर अन्तिम दुईमा बनाएको स्थान। प्रतियोगिता अन्तर्गत बुधबार सम्पन्न अर्को खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेशलाई समान 2-0 को सोझो सेटमा बनायो स्तब्ध। प्रतियोगिता अन्तर्गत बुधबार नै सम्पन्न महिला तर्फको खेलमा भने बागमती प्रदेशले पनि निकाल्यो दोहोरो जित। समूह चरणको खेलमा सुदूरपश्चिमलाई 25-11 र 26-24 ले हराएको बागमतीले गण्डकीलाई 25-14 र 25-13 ले हराउँदै गरेको फाइनलमा प्रवेश। अर्को खेलमा लुम्बिनीले कर्णालीलाई पनि सोझो सेटमा बनायो स्तब्ध। रनिङ सिल प्रतियोगितामा 5 प्रदेशले जनाएका छन् सहभागिता। थाइल्याण्ड भ्रमणमा रहेको नेपालको ए डिभिजन क्लब न्युरो टिम एनआरटी द्वारा तेस्रो मैत्रीपूर्ण जित। एनआरटीले बुधबार थाइल्याण्डको तेस्रो डिभिजनको क्लब थोनवरी यूनाइटेडलाई 2-1 गोल अन्तरले हरायो। एनआरटीलाई जित दिलाउन मेसुके ओलुमोड र दिपेश घलेले 1-1 गोल गरे। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।